lama beres pas hari apa bumi puja undai cah sulena sundai cah abus as lagi tuh cah abah kami duka muni awas tuh cah bandar baru ati khusyilah. Darsak print yuk khusi tesai aiko hina borso dekiku jantaku mag ra prayasma pani pul banna nasake pasi dherai pida beoreka staniya janata mangalbar rupandehiko suddhodhan 1 ra gairahowa 9 lai junne inguria kholako dhusuwa kisuli pul banne bhayepachi uniharuma khushiko kunai sima nai chaina pul nahuda barshau dekhi ghumauro bato prayog garna badhya staniya janata pul banne bhayepachi khushima rat bhar nidauna samet सकेनन् अब सैना महिना हुँदै बुटबल जानु भन्दा यो पुल बनेमा बुटबल जान करिब 20 किलोमिटर नजिक हुने उनीहरूले बताए बुटबल जानलाई पनि नजिक सर्टकट हुने भयो हैन किसानको खेतीहरू हैन किसानी सागसब्जी फलफूलहरू सबै यता लैजान पनि सजिलो भयो यता पनि नजिक सर्टकट भयो कमसेकम 15-20 किलोमिटरको फरक पर्छ हामी बुटबल जानु पर्यो भने यो यताबाट जानु भन्दा यसो जान सजिलो हुने भयो एकदम यस्तो खुसी छौ कि हामी राति पनि नींद लागेन कि कसरी चाहिँ उजेलो भएर चाहिँ हैन कहिले उजेलो भएर हामी फेरि यस काममा तत्पर अग्रसर हौ भन्ने हाम्रो भित्रै मन देखि चाहिँ खुलेर आएको छ कि यो पुल बन्यो भने हाम्रो छोटो दूरीमा हामीले बुटोलको चाहिँ अस्पतालको सुविधाहरू छिटो टाइममा हामीले सुविधा लिन सक्छौ र शिक्षाको क्षेत्रमा पनि अब पारीको गाउँमा शिक्षा अलिकता टाढा भएकोले हामीले यहाँसम्म पनि शिक्षा को लागि सेवा लिन सक्छन् भन्ने भावना हो अभी बाटो के लिए सब जनता के लिए राम्रो हुन्छ खोला बन जाएगा पुल लग जाएगा कोई घूमे बाटो यहाँ पुल है नहीं कोई घूम के रामापुर का जाता है सुसुरा कांची बाजार वहाँ पर रुम्बिनी इधर के चाड़े वहाँ माधगढ़ी का जाते हैं घूम के आ हम लोगन के वहाँ तो मनो खोला बन गए और सिद्धा पड़ी है लेकिन ये बाटो को सिद्धा नहीं है ये बाटो पुल लग जाएगा तब सिद्धा हो जाएगा यही हो सब राम रुचा शांति हुन्छा सब राम रुचा मेरा बाटो वहाँ सार्वजनिक लेखा समिति का सभापति भरत कुमार शाहले मंगलबार रूपन्देहीको धुसुवा किसुली जोड्ने इंगुरिया नदी पुलको शिलान्यास गर्नुभएको हो रूपन्देहीको गैरहवा गाउँपालिका र शुद्धोधन गाउँपालिका जोड्ने उक्त पुल शिलान्यास गर्दै सभापति शाहले रूपन्देहीकै पिछडिएको क्षेत्रमा पर्ने धुसुवा किसुली जोड्ने इंगुरिया नदीमा पुल बनेपछि यस क्षेत्रका हजारौं जनतालाई ठूलो सुविधा पुग्ने बताउनुभयो उहाँले विकास भनेको चलिरहने प्रक्रिया हो भन्दै सूर्यपुरा बजारको विकास गर्न आफूहरूले 2056 सालमा पहिलो पटक बिजुली पुर्याएको बताउनुभयो पिछडिएको क्षेत्र हो यसको विकास निर्माणका लागि म 2056 सालमा पहिलो पटक सांसद चुनेपछि सूर्यपुरामा कहीँ बजार भए कहीँ पनि बिजुली थिएन मैले सिधै दुस्वरमा बिजुली ल्याएको हो त्यतिखेर र यहाँ यस क्षेत्रमा बिजुली बालेको हो र बिजुली बनेको थियो 2056 सालमा नै जनप्रतिनिधि आएपछि रूपन्देहीको ग्रामीण क्षेत्रको विकासले काँचुली फेरेको बताउँदै सभापति शाहले अझै पनि जनताका निम्ति धेरै गर्नुपर्ने काम रहेको र त्यो कर्मशः पूरा हुँदै जाने बताउनुभयो विकास भन्ने कुराहरू एकै दिन गरेर हुने होइन बिस्तारै हुने हो अमेरिका जस्तो मान्छेले पनि विकास गरिरहेका छन् जापान पनि पनि विकास गरिरहेका छन् त्यो सकिने होइन विकास भनेर सकिने होइन एउटा काम गर्यो अरू कामहरू भइरहन्छ यो त्यस कारण हामीले पहिलेको दुसुवा के थियो अहिलेको दुसुवा के छ पहिलेको सूर्यपुरा के थियो पहिले यो बाटो थियो कि थिएन पहिले जानलाई कस्तो थियो यस क्षेत्रको चलनपल कस्तो थियो अहिलेको के छ त्योहरू हेर्नुपर्छ हामीले कर्मबद्ध रूपमा कामहरू गरिरहेका छौँ अझै थोरै छ धेरै गर्नु बाँकी छ गर्नै हो उहाँले काङ्ग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वको सरकारले सुकमवासी र नागरिकता समस्या समाधान गरेरै छाड्ने पनि बताउनु भयो सबै नेपालीहरूको नागरिकता पाइन्छ महिला दिदीबहिनीहरू हुनुहुन्छन् छोराको नागरिकता छैन छोरीको नागरिकता छैन बिए पास छन् इन्जिनियर पास छन् तमाम पढे लेखेका छन् जे कृषि पढेका छन् नागरिकता छैन पासपोर्ट बन्दैन विदेश जान पाउँदैनन् नोकरी पाउँदैन नागरिकता छैन अरू कोही कारोबार गर्न पाउँदैन ब्याङ्कले फत्याउँदैन नागरिकता छैन त्यो समाधान गर्नुपर्नेछ र एक हप्ताभित्र संसदबाट नागरिकता पास भएर
सडक डिभिजन कार्यालय बुटवलका प्रमुख जयलाल मरासिनीले निर्माण कम्पनीलाई पुल छिटो बनाउन आग्रह गर्दै यस क्षेत्रमा अरू पाँचवटा पुल पनि शिलान्यासकै क्रममा रहेको बताउनु भयो। हामीले त्यसलाई उद्घाटन गर्न पनि सक्थ्यौँ, तर त्यस्तै किसिमका निर्माण व्यवसाय ठेक्दारहरूले जनमानसमा नकारात्मक प्रभाव पनि पारेका छन्। त्यति सानो काम नगरिदिएर हामीले त्यसलाई उद्घाटन गर्न सकिरहेको छैन। दानापुर पिचलापुर पुलसँगै हामीले केन्द्र गरेको आर्थिक प्रस्ताव खोल्ने प्रक्रियामा हामी छौँ। हप्ता दस दिनमा त्यो पुल स्वीकृत भयो भने यही महिनामा फेरि त्यो पुल पनि हामीले पुल निर्माण कम्पनी दया कन्स्ट्रक्सनका सन्तोष राय माझीले निर्माण सामग्रीको मूल्य वृद्धिले पुल निर्माणमा कुनै समस्या नआउने बताउँदै निर्धारित समयभन्दा चाँडै पुल तयार गरेर हस्तान्तरण गर्ने प्रतिबद्धता जनाउनु भयो। पचास मिटर लम्बाई र 11 मिटर चौडाई रहने उक्त पुल करिब 10 करोडको लागतमा निर्माण सम्पन्न हुने गरी सम्झौता भएको छ। निर्माण व्यवसायीले भने जसरी र स्थानीय जनताको खुसी प्रतिबिम्बित हुने गरी समयमै पुल निर्माण सम्पन्न होस् हाम्रो पनि शुभकामना। साझा टेलिभिजन एचडीका लागि ब्युरोको रिपोर्ट।